पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. फेवा टेलिभिजनको निर्वाचन विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै हामी उपस्थित भइसकेका छौँ. म हेमराज र मेरा क्यामरा पर्सन सन्दीप खनाल, प्रह्लाद चन्द्र घिमिरे, सँगसँगै केशव हाम्रो टिम यो विशेष कार्यक्रम लिएर तपाईँसँग जोडिन प्रस्तुत भइसकेका छौँ. एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट सँगै सहयात्रा गर्छौँ र गरिरहेका पनि छौँ. हाम्रो सूचनाको सहयात्री बनिदिनु भएकोमा आम दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु र सबल सक्षम सही नेतृत्वलाई तपाईँले चुन्ने बेला आएको छ. प्रदेश नम्बर 4 सँगसँगै अन्य 2 प्रदेशको निर्वाचन अर्थात् 34 जिल्लामा पहिलो चरणको निर्वाचन हुँदैछ 2074 साल वैशाख 31 गते र सम्पूर्ण राजनीतिक दलहरूलाई यति धेरै चुनावी ज्वरो बढेर गएको छ अहिले कि भने साध्य नै छैन. यदि त्यो ज्वरोलाई नाप्ने थर्मोमिटर हुन्थ्यो भने त्यो त्यसको लेभल धेरै माथि अर्थात् चुनावी रणको र चुनावी ज्वरो सबैलाई लागिरहेको छ र विभिन्न राजनीतिक दलहरू चुनावी प्रचार प्रसारमा लागिरहँदाखेरि म नेपाली जनताहरूलाई यो अनुरोध गर्न चाहन्छु कि सबल सक्षम सही नेतृत्वलाई तपाईँको मत अधिकार प्रयोग गरेर जिताएर नेतृत्वमा पुर्याउनुहोस् र त्यो नेतृत्वले आफ्नो टोल, आफ्नो एरिया, आफ्नो ठाउँ र आफ्नो नगरको विकास गर्न सकोस् र एउटा निकास दिन सकोस् अनि देश समृद्धिको बाटोमा जाओस्. सम्पूर्ण नेपालीहरूले अब शान्तिको सास फेर्न पाओस् र पाउनुपर्छ पनि. जताततै विकासका मूलहरू फुटुन् र सम्पूर्ण नेपालीहरू एक भएर जुटुन् यही शुभकामना छ र हामी विभिन्न ओडाहरूमा पुग्छौँ र ओडामा विभिन्न राजनीतिक दलहरूले चुनावी प्रचार कस्तो गरिरहेका छन् सँगसँगै त्यहाँका अध्यक्ष लगायतको टिम किन उम्मेदवारी घोषणा गरेर अगाडि होमिएको छ हामी त्यो विषयमा जोडिन्छौँ र आज पनि हामी जोडिएका छौँ र आजको यो श्रृङ्खलामा हामी वडा नम्बर 10 पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 10 विभिन्न राजनीतिक दलहरूका अध्यक्षका प्रत्याशी वडाका अध्यक्षका प्रत्याशी सँगसँगै अन्य व्यक्तित्वसँग पनि जोडिने प्रयासका साथ प्रस्तुत भएका छौँ. फेवा टेलिभिजन मार्फत यो विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी निरन्तर जोडिरहेका छौँ. निकै लामो समय पछाडि स्थानीय तहको निर्वाचन र 3 प्रदेशमा स्थानीय तहको निर्वाचनको यति धेरै ज्वरो बढेको छ कि भनी साध्य नै छैन. 2074 साल वैशाख 31 गते नजिकिँदै जाँदाखेरि सम्पूर्ण राजनीतिक दलहरू यति बेला घरदैलोमा व्यस्त छन् र सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई सबिनै मेरो यो अनुरोध छ कि सबल सक्षम र आफ्नो एरिया र आफ्नो ठाउँको विकास गर्न सक्ने खालको त्यस्तो नेतृत्वलाई त्यो ठाउँसम्म पुर्याउनुहोस् कि तपाईँले दिएको मतले अवश्य पनि भोलि विकास र देशलाई निकासको बाटोमा लान महत्त्वपूर्ण योगदान पुर्याओस् र सम्पूर्ण राजनीतिक दलका उम्मेदवारहरू यति बेला चुनावी प्रचार प्रसारमा व्यस्त भइरहँदाखेरि पोखरा लेखनाथ महानगरपालिकाका विभिन्न ओडाहरूमा हामी पुग्ने कोसिस गरिरहेका छौँ र विभिन्न ओडामा पुग्दै गर्दाखेरि राजनीतिक दलहरूले आफ्नै ढङ्गबाट प्रचार प्रसार गरिरहँदाखेरि यति बेला पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 10 माओवादी केन्द्रको तर्फबाट अध्यक्ष पदका उम्मेदवार सूर्यबहादुर बानियालाई भेटेका छौँ. उहाँ पनि चुनावी प्रचार प्रसारमै व्यस्त हुनुहुन्छ. खास जनताले उहाँलाई किन रहेछ जिताउने म सोध्छु. नमस्कार. नमस्कार. स्वागत छ यहाँलाई. धन्यवाद. जनताले भोट किन दिने तपाईँलाई? जनताले भोट हामीलाई किन दिने भने हामीले यो व्यवस्था जुन ल्यायौँ त्यो महान 10 जनयुद्ध लडेर आज हामीले चाहिँ देशमा संविधान चाहिँ कार्यान्वयन गर्ने अवस्थामा आइसकेपछि अब यो स्थानीय तहको निर्वाचन गरिसकेपछि अब हामीले स्थानीय तहको निर्वाचनमा जनताको अधिकार सिंहदरबार केन्द्र रहेको जनताको अधिकारलाई गाउँ नगरमा पुर्याउनुको उद्देश्यले पार्टीले जुन किसिमको चाहिँ एउटा पहल गर्यो र यो पहल गरेको हुनाले यसमा पनि अब यो देशमा शासक होइन सेवकहरूको आवश्यकता परेको छ पर्दछ. त्यस कारणले पनि मेरो उम्मेदवारी चाहिँ आफ्नो टोललाई वडालाई विकास गर्नको हेतु नै मेरो उम्मेदवार परेको हो. भनेपछि सूर्यबहादुर बानियालाई हिजोको पार्टीको इतिहास हेरेर आज वर्तमानमा भोट दिएर भविष्यमा भोलि वडा बनाउँछ भन्ने हिसाबबाट दिनु पर्यो भोट हो? त्यो होइन. पार्टीले जुन किसिमको एउटा चाहिँ आफ्नो एउटा पहल गरेर लिएर आयो
त्यो पहल गरेर लिएर आइसकेपछि स्थानीय तहमा स्थानीय जनतालाई हिजो जुन किसिमको चाहिँ व्यथित यो स्थानीय तहमा थियो आज 20 वर्षपछि अझ भनौँ योभन्दा अझ बढी नै हो किन 20 वर्षभन्दा अगाडि नै तपाईँको यो स्थानीय यस्तो किसिमको स्थानीय तहको निर्वाचन भएको अवस्था थिएन र अहिले आएर हिजोको चाहिँ एउटाको चाहिँ अध्यक्ष र अहिलेको एउटा अध्यक्षको स्थिति फरक छ र उसले गर्ने काम कर्तव्य अधिकारहरू पनि फरक छ र यसको लागि पनि हिजो शासकहरूले यो देशमा शासन गरे अब ती शासकहरू फेरि यसमा शासन नजाउन् भन्ने हिसाबले चाहिँ हामीले अहिले चाहिँ माओवादी केन्द्रले जुन किसिमको पहल गर्यो यो पहल गर्नु नै आम जनताले आम पोखरेल जनताको लागि चाहिँ अथवा चाहिँ वडा नम्बर 10 को जनताको लागि चाहिँ यो जितको विषय हो र मैले के चाहन्छु भने वडा नम्बर 10 हामीले जुन किसिमको कुराहरू गरेका छौँ विकासका निर्माणको कुराहरू हामी त हुन त हामी प्रत्येक ठाउँमा छौँ विभिन्न टोल विकास संस्थाहरूमा चाहिँ आबद्ध भएर काम गरेका छौँ रेड क्रसदेखि पनि आबद्ध भएर काम गरेका छौँ विभिन्न सङ्घ सङ्गठनहरूमा आबद्ध भएका छौँ त्यही पनि ती भए समाज विकास कार्यहरू अब पनि एउटा ठाउँमा पदमा पुगेर केही काम गरौँ र वडालाई चाहिँ नमुना बनाऊँ भन्ने हिसाबले चाहिँ मेरो उम्मेदवार परेको एमराजी के प्रतिक्रिया पाउनुभयो त चुनावी प्रचार प्रसारमा हिँड्दै गर्दा जनताहरूको प्रतिक्रिया के छ अहिले भन्नुपर्दाखेरि आम वडा नम्बर 10 वासिक जनता हुन त देशव्यापी रूपमा अहिले यो उज्यालो नेपाल अभियान जुन आएको छ हिजो यहाँलाई पनि सञ्चारकर्मी साथीहरूलाई कति दुःख हुन्थ्यो लोड सेडिङले गर्दाखेरि आज त्यो अवस्थाको अन्त्य भएको छ यहाँ कमिसन खाएरहरू यो देशको ऊर्जा बेचेका थिए आज यो ऊर्जाको चाहिँ सही सदुपयोग भइहाल्छ ऊर्जामा हामीले गरेको केही पनि होइन हाम्रो पार्टीले गरेको केही पनि होइन खालि भ्रष्टाचार रोकिदिएको मात्र हो र आज बत्ती बाल्न पनि अवस्था भएको छ त्यसले गर्दा पनि आज हामी वडामा टोलमा हिँड्दाखेरि प्रत्येक जनताले माओवादी केन्द्रप्रति उहाँहरूले चाहिँ एउटा चाहिँ उहाँहरूले चाहे भने के गर्दो रहेछ है भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ महसुस गर्नुभएको छ र हामीले राम्रै प्रतिक्रिया पाएका छौँ म फेरि तपाईँसँग फर्किन्छु किरणजी हुनुहुन्छ वडा सदस्यको लागि लड्दै हुनुहुन्छ नमस्ते नमस्ते स्वागत छ यहाँलाई हजुर मेरो पनि फेवर टेलिभिजन र सम्पूर्ण यो हाम्रो आवाज सुन्नुभएको श्रोतावर्गलाई मेरो पनि अभिवादन टक्राउन चाहन्छु अब तपाईँलाई भोट दियो भने चाहिँ वडा नम्बर 10 के गर्नुहुन्छ यदि मलाई अर्थात् हाम्रो पार्टीलाई भोट दिएको खण्डमा वडा नम्बर 10 सम्पूर्ण यहाँ भएका विकास निर्माणको कामलाई तीव्रताका साथ अघि बढाउने हाम्रो सोचाइ रहेको छ धन्यवाद हामीलाई समय दिनुभयो जित्नु होला र नेताहरू झुट मात्रै बोल्छन् भन्ने जनतालाई जुन खालको एउटा छाप परेको छ त्यो छापबाट चाहिँ टाढा बनाइदिनु होला जनतालाई र सत्य र सही बोलेका कुराहरूलाई पुरा गरिदिनुहोस् र तपाईँले जुन बोल्नु भएको छ बोलेको कुरा हामीसँग रेकर्ड सुरक्षित छ जित्नुहोस् शुभकामना जितिसके पछाडि हामी फेरि तपाईँलाई रिमाइन्ड गराउनेछौँ धन्यवाद र हामीले सारा वडा नम्बर 10 यदि हामीलाई भोट हालेर हाम्रो पार्टी अर्थात् मलाई हँसिया हथौडामा भोट हालेर जिताएको खण्डमा यहाँ वडा नम्बर 10 समग्र विकासको लागि हामी प्रयत्नशील रहनेछौँ भन्ने म सम्पूर्ण मतदातावासीहरूलाई म अनुरोध गर्न चाहन्छु धन्यवाद नमस्ते नमस्ते तपाईँ पनि उठ्नुभयो भने त वडा सदस्यको पदमा हजुर किन भोट दिने तपाईँलाई होइन अब यो वडा नम्बर 10 सबै विसङ्गति विकृतिहरूलाई र बाटो पानी बिजुली सबै चाहिँ यहाँका समस्याहरूलाई समाधान गर्न सकिन्छ कि भनेर चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको छु र यो काम यदि जनताले जिताउनु भयो भने म एकदम सेवक जनताको सेवक भनेर चाहिँ अगाडि बढ्नेछु के छन् आधार जनता ढुक्क हुने तपाईँसँग होइन हाम्रो अहिलेको सरकारले गरेको हिसाबले पनि हामी चाहिँ केन्द्रीय सरकारले गरेको सबै थोक हाम्रा चाहिँ विकासका पूर्वाधारहरू पनि धेरै अगाडि बढिरहेका छन् र अहिलेको विद्युत लगायत सम्पूर्ण चाहिँ अहिले हाम्रो देश सरकारले जुन राम्रा कामहरू गरिरहेको छ र हामी पनि सरकारकै हाम्रै पार्टीकै नेतृत्वमा चाहिँ अगाडि बढ्ने सोचका साथ यो देशलाई एउटा चाहिँ सुन्दर शान्त देश बनाउने हाम्रो इच्छा छ धन्यवाद र यसै गरी महिलाको तर्फबाट दिदी उठ्नु भएको छ नमस्ते नमस्कार स्वागत छ यहाँलाई हजुर कस्तो छ चुनावी माहौल चुनाव कस्तो लागिरहेछ चुनाव प्रचार प्रसारमा हिँडिरहनु भएको छ ठिकै छ अब हामी यो चुनाव महलमा हिँडिरहेको छ होइन महिलाको तर्फबाट अब महिला सदस्यको तर्फबाट म उठिरहेको छु जनताले यति विश्वास गर्दै हुनुहुन्छ जनताले पताउँदै हुनुहुन्छ भने चाहिँ हामी भोट जितेर हामी ठाउँमा गएर काम गर्नु पाउने म अवसर दिनुभएमा हामी धेरै जनताको काम गर्नलाई अगाडि बढ्दैछु महिलाहरूको लागि नै हामी अगाडि बढ्दैछु भन्दै यति भन्दै जनताले कतिको यो चुनावी प्रचारमा हिँड्दाखेरि साथ दिनुभएको छ जितिएला आशा छ जित्ने आशा छ जनताले साथ दिइराखेकै हुन्
धन्यवाद। जसो पनि हामी यो विशेष कार्यक्रममा छौँ, निर्वाचन विशेष कार्यक्रम, पल पलका अपडेट र पल पलका खबर फेवा टेलिभिजन मार्फत हामी तपाईँलाई देखाउँछौँ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 10 का उम्मेदवार जो माओवादी केन्द्रको तर्फबाट सूर्यबहादुर बानिया, सूर्यबहादुर बानियालाई जनताको प्रश्न यो छ कि वडा नम्बर 10 को विकास कसरी गर्नुहुन्छ, के छ यो झन्डा, तपाईँलाई भोट दिएमा वडा नम्बर 10 लाई के बनाउनुहुन्छ। मैले वडा नम्बर 10 का बासिन्दालाई पनि यो तपाईँको समस्या के छ, अबको निर्वाचित व्यक्तित्वले के हेर्नुपर्छ भनेर सोधेका थिएँ। थुप्रै छन् वडा नम्बर 10 मा पनि समस्या। तपाईँले चुनावी भाषा त बोल्दै हुनुहुन्न, म जिते पछाडि यो गर्छु र ऊ गर्छु भनेर। यस्तो छ, अब हामीले चुनावी भाषा त बोल्दै छैनौँ, अब हजुरले भनेका कुराहरूमा चाहिँ हामीले के गरेका छौँ भने तपाईँको योजना बनाएको छु मैले, एउटा मसँग एजेन्डाहरू के छन् भने, मैले यदि मैले चुनाव जितेर गएँ भने तपाईँको टोल प्रत्येक टोल हाम्रो चाहिँ हाम्रो वडामा 28 टोल विकास संस्था रहेका छन्, 18 आमा समूहहरू रहेका छन् र प्रत्येक टोल विकास संस्थाका अध्यक्षज्यूहरू लगायत आमा समूहका अध्यक्षज्यूहरू बोलाएर एउटा चाहिँ प्रत्येक योजनामा हामीले छलफल गर्ने, एउटा विराट छलफल गरेर त्यसलाई चाहिँ एउटा योजना मूर्त रूप दिने, कसरी कहाँ कसरी विकास गर्न सकिन्छ उहाँहरूको चाहिँ एउटा भिजन लिएर हामी अगाडि बढ्ने, उहाँहरू प्रत्येक अगाडि लिएर। अर्को कुरा छ, अहिलेको स्थानीय तहको निर्वाचन गरिसकेपछि हामीले के गरेका छौँ भने, मैले के घोषणा गरेँ, वडा भलाइ कोष राख्ने भन्ने एउटा योजना बनाएको छु, किनभने वडा भलाइ कोषको के का लागि भनेर पनि प्रश्न हुनसक्छ र हजुरले अहिले जनताहरूसँग आएको क्वेसन पनि यो एकदमै राम्रो कुरो हो। वडा भलाइ कोषले यहाँ रहेका विपन्न सीमान्तकृत वर्गहरू, त्यसै गरी महिलाहरूमा जुन महिला दिदीबहिनीहरूको लागि जुन मलाई सशक्तिकरणका कुराहरू छन्, ती प्रत्येक कुराहरूमा चाहिँ हामीले एउटा त्यो पैसाले चाहिँ हामीले त्यसलाई चाहिँ एउटा चाहिँ उहाँहरूको चाहिँ तालिमदेखि लिएर विभिन्न किसिमको कुराहरूमा चाहिँ हामी उहाँलाई चाहिँ गर्ने भनेका छौँ। र अर्को कुरा छ, यो एउटा 10 वडा लागु औषधले अलिकति बिग्रेको अवस्था छ र यो लागु औषधको दुर्व्यसनकर्ताहरूलाई निर्मूलन गर्नको लागि हामीले एउटा युवा सञ्जाल गठन गर्ने, एउटा युवा प्रत्येक युवा क्लबको अध्यक्षज्यूहरू बोलाएर, यहाँ 8-10 वटा युवा क्लबहरू छन् र त्यो सबैलाई बोलाएर हामीले एउटा अन्तर युवा समाज सञ्जाल गठन गरेर युवाहरूलाई पनि विकास निर्माणमा चाहिँ अगाडि बढ्न प्रेरित गर्ने। भनेपछि तपाईँका यी कुराहरू चाहिँ तपाईँले जिते चाहिँ त्यो काम गर्ने, नहार्नुहोस्, अग्रिम शुभकामना जित्नुहोस्, यदि हार्नुभयो भने चाहिँ नगर्ने, त्यसो भए वडाको लागि होइन, यो गलत कुरा, हजुरले यो कुरा सोच्नुभयो, यो कुरा कि जिते भने पनि गर्ने, नजिते पनि, यो अहिले त म समाजसेवामा बसिरहेको छु नि त, प्रत्येक टोल विकास संस्थाहरूसँग म टचमा छु, समाज समितिमा छु म, त्यही पनि यदि जितिहाल्यो भने त गर्ने कुरै नै रह्यो, त्यही नजिते पनि आफ्नो समाजकारमा त आफ्नो धर्म त हामी छोड्दैनौँ नि, हामीले गर्छौँ, हुन त कम्युनिस्ट धर्मको कुरा गर्दैनन्, तै पनि आफूले गरेको काममा चाहिँ हामी चाहिँ पछाडि हट्दैनौँ, यो यी सबै कुराहरूलाई हामीले जिते पनि नजिते हामी गर्छौँ। अन्त्यमा फेवा टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शक महानुभाव, विशेष त वडा नम्बर 10 वासीलाई के भन्नुहुन्छ? के छ भने, तपाईँको हामीले वडा नम्बर 10 वासीलाई के भन्छ, हामी जनताका मान्छे हौँ, राता मान्छेहरू तपाईँको घरमा भोट माग्न आएका छन् है, र यी देशमा केही गरे माओवादी केन्द्रले गर्छ र त्यसमाथि पनि म एउटा युवा हो र युवाले पनि अलिकति मनोभावना युवाहरूको बुझेको हुन्छ र यहीँको तपाईँको भाइ छोरा भतिज अब जे जे नाता छ यहाँहरूको सबै बुझ्नु भएको छ र मैदानमा उत्रेको छु र मेरो सम्पूर्ण टिमलाई, म लगायत मेरो सम्पूर्ण टिमलाई चाहिँ भोट हालेर गोलाकारभित्रको हँसी हातबाट भोट हालेर चाहिँ हामीलाई विजय गराइदिनु म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। धन्यवाद। पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान हो, यही नाराका साथ पोखराबाट उदाएको फेवा टेलिभिजन पल पलमा जनतासँग सूचनाको सहयात्री भएर अगाडि बढ्न चाहन्छ र हामी पल पलका निर्वाचन विशेष कार्यक्रम मार्फत हरेक गतिविधि दर्शक माझ सम्प्रेषण गरिरहेका पनि छौँ र हाम्रो सूचनाको सहयात्री बनिदिनु भएको आम दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। सबल सक्षम र आफ्नो टोल छर छिमेक गाउँ नगर बनाउने त्यस्तो नेतृत्वलाई मतदान गर्नुहोस् कि तपाईँको एउटा भोटले भोलि देशको गाउँको आफ्नो एरियाको क्षेत्रको वडाको आमूल परिवर्तन हुनेछ र त्यस्तो नेतृत्वलाई मतदान गर्नुहोस् जसले आफ्नो टोल छर छिमेक बनाउनलाई मन वचन कर्मले लागेको छ, न कि यो वा त्यो बहानामा यसको वा त्यसको प्रभावले भन्दा पनि स्थानीय तहको निर्वाचनमा सबल सक्षम नेतृत्व छान्ने अधिकार आम नेपाली जनतालाई। पहिलो चरणको निर्वाचन 34 जिल्लामा यानि कि 3 प्रदेश 31 नजिकै गर्दाखेरि चुनावी ज्वरो राजनीतिक दललाई
यति धेरै बढेको छ कि मानौँ कुनै त्यो ज्वरो नाप्ने थर्मोमिटर भएको भए सायद त्यो रेखाभन्दा पनि माथि गइसक्ने थियो होला चुनावी ज्वरो। हो त्यस्तै भएको छ र नेपालकै भूगोलको हिसाबले ठुलो र पोखरा लेखनाथ महानगरपालिकामा राजनीतिक दलहरूलाई चुनावी सरगर्मी बढ्दै गर्दाखेरि विभिन्न वडाहरूमा हामी पुगिरहेका छौँ र जनताले किन दिने भोट उहाँहरूलाई, के छ त्यस्तो उहाँहरूसँग जादुको छडी जसलाई जिताउँदाखेरि आफ्नो टोल वा नगरपालिका वा महानगरपालिकामा आमूल परिवर्तन ल्याउनुहुनेछ। नेपाली जनताले निकै लामो समय प्रतीक्षा गरे मतदान गर्नको लागि। यसभन्दा अगाडि संविधान सभाको निर्वाचनमा मतदान गर्नुभयो तर करिब 20 वर्ष भएको थियो स्थानीय तहको निर्वाचन नभएको र छिट्टै पाउँदैछ अब तिनवटा प्रदेशका थुप्रै स्थानीय तहहरूले अब नेतृत्व, त्यस्तो नेतृत्वको खोजीमा छन् नेपाली जनता। भाषण नगरिदिनुहोस्, जनताहरू सुन्दा सुन्दा वाक्क भएका छन्। विकास प्रेमी त्यस्तो व्यक्तित्व चाहेको छ नेपाली जनताले जसले विकासका मूलहरू फुटाउन् र सम्पूर्ण नेपालीहरूलाई एकै ठाउँमा जुटाउन्। र हामी विशेष कार्यक्रममा जोडिएका छौँ र विशेष कार्यक्रममा जोडिरहनेछौँ पल पलको दृश्य तपाईँलाई देखाउँदै। फेवा टेलिभिजन टिम यति बेला फिल्डमा छ र मेरा क्यामेरा पर्सन सन्दीप खनाल सँगसँगैको टिम नेकपा एमाले वडा नम्बर 10 चुनावी प्रचारमा आइपुग्यो। पोखरा लेखनाथ महानगरपालिका जसको वडा नम्बर 10 नेकपा एमालेको तर्फबाट अध्यक्ष पदका उम्मेदवार महेन्द्र गुरुङ मसँग हुनुहुन्छ, उहाँलाई भोट किन दिने जनताले कुराकानी गर्छु। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँलाई वडा नम्बर 10 यो निर्वाचनमा भोट दिनुपर्ने कारणहरू के हुन्? नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको यो राष्ट्रिय अडान लिन सक्ने, यो देशको समृद्धि, यस देशको विकासको लागि गर्न सक्ने पार्टी हो र यो देशको आर्थिक र आर्थिक उन्नति गर्ने, आर्थिक सामाजिक उन्नति गर्ने पार्टी हो र यस उसले गर्दा हामीलाई भोट जनताले चाहिँ भोट दिनु आवश्यक छ, यो देशलाई चाहिँ नयाँ गतिमा लानु आवश्यक छ। त्यसो भए नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो जसले ती मुद्दाहरू उठाएर अडिग भएको, अरू चाहिँ राजनीतिक दल नै होइनन्, उनीहरूले उठाउनै सकेका छैनन्? त्यो त म भन्दिनँ, तर नेपाल कम्युनिस्ट पार्टी एमाले राष्ट्रिय अडान लिएको छ र परिस्थितिको सामना गर्न सकेको छ र गर्छ। ठिक छ, राष्ट्रिय राजनीतिको माहौल र विषय प्रसङ्गमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्दाखेरि हामी क्वेसन गरौँला। म मुद्दा जोडिएँ वडा नम्बर 10। वडा नम्बर 10 रहेका बासिन्दाहरू विकास चाहनुहुन्छ, निकास चाहनुहुन्छ, यहाँको विकास भएको देख्न चाहनुहुन्छ। मलाई भनिदिनुहोस्, तपाईँलाई अध्यक्ष पदमा यहाँका बासिन्दाले जितायो भने के त्यस्तो जादुको छडी छ जसले आमूल परिवर्तन ल्याइदिनुहुन्छ? चुनावी एजेन्डा के हुन्? यो चाहिँ हाम्रो वास्तवमा हाम्रो पार्टीको घोषणापत्रमा चाहिँ सबै समेटेको छ र सँगसँगै मेरो उम्मेदवारको वडा नम्बर 10 वडा अध्यक्षको उम्मेदवारको प्रतिबद्धतामा पनि मैले त्यहाँ दिनेछु र विशेष गरेर यहाँको जनतासित सरोकार हुने, यहाँको सामाजिक आर्थिक र विकास र विकासको लागि म चाहिँ काम गर्नमा चाहिँ मैले अठोट लिएँ र यो 10 सारा यहाँको चाहिँ ढल पानी बिजुली बत्ती अब सबै कुराको लागि चाहिँ मैले गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु, यहाँको समस्या मैले बुझेको छु र बोक्न सक्छु। र के थाहा, यो चुनावी भाषा पनि त हुनसक्छ नि, जनताहरूलाई चुनाव आएको बेलामा नेताजीहरू एउटा बोलिदिनुहुन्छ, काम गर्ने बेलामा जनताहरू मर्कामा परिरहँदा पनि नेताहरू सुनिदिनुहुन्न अरे, तपाईँकै वडा नम्बर 10 भन्नुभएको कुरा हामीसँग सप्रमाण छ। त्यो होला, कुनै बेला पहिलो योभन्दा पहिलोको नेताहरूले अथवा कार्यकर्ताहरूले त्यस्तो पनि गर्न सकेको गरेको होला, तर म त्यो कुरामा म जान्न, म कुरामा भन्दा काममा विश्वास गर्छु, त्यस कारण म काम गरेर देखाउँछु। अहिले म चाहिँ यति नै भन्न चाहन्छु यो विषयमा। हस्, म फेरि तपाईँसँग अन्तिममा एकचोटि जोडिन्छु र सदस्यहरू हुनुहुन्छ, नमस्ते। नमस्ते। तपाईँ पनि उठिदिनु भयो नि त? हजुर हजुर। किन उठ्नु भएको? म एउटा चाहिँ महिलाहरूको क्षेत्रमा
अब 10 नम्बर वडामा मैले चाहिँ पार्टीको हिसाबले महिलाहरूको हिसाबले पनि धेरै सङ्घ संस्था मैले काम गरेँ र महिलाहरूको लागि, महिलाहरूको हक हितको लागि, महिला सशक्तिकरणको लागि होइन हरेक क्षेत्रमा चाहिँ म त्यहाँ बसेर हिजो काम गरेँ र आज पनि मैले महिलाहरूको क्षेत्रमा काम गर्छु भन्ने एउटा हिसाबले महिलाहरूलाई चाहिँ एउटा तालिमहरू दिएर घर घरमा स्वरोजगारको एउटा चाहिँ कार्यक्रम ल्याउँला, बाल बालिका महिलाहरूको क्षेत्रमा एउटा चाहिँ हिजोको अनुभव र फेरि आज पनि मैले महिलाको क्षेत्रमा एउटा चाहिँ उम्मेदवार भएर आएँ भने मैले 10 नम्बर वडाका महिलाहरूलाई केही न केही अगाडि बढाउन सक्छु र महिलाहरूलाई हरेक कुरामा सशक्तिकरण हुनपर्छ भन्ने खालको मेरो धारणा भएको हुनाले म महिला उम्मेदवार भएर नेकपा एमालेबाट वडा नम्बर 10 चाहिँ म महिलाको उम्मेदवार भएको हुँ। हुन्छ, जित्नुहोस्, अग्रिम शुभकामना। र यो फाइल मसँग रेकर्ड हुनेछ जुन दिन तपाईँ जित्नुहुनेछ र जितेर फेरि हामी यो रेकर्डलाई फेरि रिमाइन्ड गराउन पाउनेछौँ। अग्रिम शुभकामना फेवा टेलिभिजन टिमको तर्फबाट। धन्यवाद। तपाईँ पनि उठिदिनु भयो होइन? उठिदिएँ हजुर, नमस्ते। किन उठ्नु भएको? यो अहिले हाम्रो वडामा भइराखेका कुराहरू, अविकसित भनौँ न, अब छरिएर रहेका विभिन्न समस्याहरू छन् हाम्रो वडामा, जस्तै वातावरण भनौँ, ढल निकास, त्यो हुन्डा लिएर हाम्रा युवाहरू एउटा कस्तो स्थितिमा छन् भने बेरोजगार स्थितिमा छन्। त्यो बेरोजगार स्थितिमा भएका युवाहरूलाई आफ्नै क्षेत्रमा नयाँ सोचहरू यसमा यहाँ उत्पादन गरेर, यहाँ को बेरोजगार छ त्यसलाई प्रत्येक घरका प्रत्येक युवाहरूलाई, हाम्रो घोषणापत्रमा पनि छ, प्रत्येक घरका युवाहरूलाई पहिचान गरेर रोजगार दिने एउटा हाम्रो घोषणापत्रमा पनि राख्छ। एउटा प्रश्न गरिहालेँ है, यसभन्दा अगाडि नै निर्वाचन भएको थियो, तपाईँको पार्टीको घोषणापत्रमा घोषणा गरिएका कुराहरू वडा नम्बर 10 कति लागु भयो, याद छ हजुरलाई? अहिलेसम्म हाम्रो वडा नम्बर 10 नेकपा एमाले हाम्रो भनौँ न पदमा जान सकेको थिएन, तर हामीले निरन्तरता हामीले घचघचाउने जो साथीहरू जानुभएको थियो उहाँहरूलाई घचघचाएर त्यस कार्यक्रममा, विकास कार्यक्रममा हामी लाग्नको लागि उहाँहरूलाई एकदम पहल गरिराखेका थियौँ। ए, त्यसो भए तपाईँ जितेर पदमा पुगे वडा नम्बर 10 लागि गर्ने होइन भने चाहिँ नगर्ने भन्ने आशय आयो नि त? हामी गरिराखेका छौँ, हामी त्यसो उहाँहरूलाई पनि घचघचाइराखेका छौँ, उहाँहरूलाई घचघचाएर हामी उहाँहरूलाई कसरी हुन्छ, हामी नगए तापनि उहाँहरूलाई घचघचाएर यो विकास गर्ने कार्यक्रममा हामी अगाडि बढिरहेको छौँ। हामी हस्, थ्याङ्क यू। र नुनाजी पनि उठ्नुभयो होइन? हजुर। केमा उठ्नुभयो? सदस्यमा। तपाईँको उम्मेदवारी किन? खास त म पहिला चाहिँ यहाँ उम्मेदवारी यो दिने पक्षमा थिएन, अनि पछि बुझ्दै जाँदा हामी युवाहरू पनि नेतृत्वमा आउनुपर्छ होइन, युवाहरूमा नेतृत्वमा आएपछि बल्ल हामीले काम गर्न सकिन्छ, अधिकार पायो भने बल्ल हामीले काम गर्न सकिन्छ, खालि हामी सामाजिक कामहरू कुरा मात्रै गरेर सकिँदैन, र नेतृत्वमा हामी युवाहरू नि अगाडि आउनुपर्छ भने आफ्नो उम्मेदवारी दिएको मैले। तपाईँले जित्नुभयो भने युवाहरूको लागि गर्नुहुन्छ? हजुर हजुर, पक्का हो। विशेष गरेर युवाहरूको कुरालाई लिएर, अहिले जस्तै युवाहरू चाहिँ म विशेष गरेर चिनेको चाहिँ खेलकुद सेक्टरबाट हो, र म जिल्ला खेलकुद विकास समितिको सदस्य पनि छु होइन, र हामी हाम्रो जति युवाको समस्याहरू छ नि, म आफूले जितिसकेपछि, र मैले गर्न त मैले यो सदस्य पद नभए पनि मैले युवाको क्षेत्रमा मैले धेरै काम गरिसकिसकेको छु, अहिले विशेष गरेर रोजगारीको विषयलाई लिएर 50 युवाहरूलाई चाहिँ एउटा रोजगारी दिने एउटा वातावरण सिर्जना गरेको छु, र अझै पनि म अझ यो अधिकार प्राप्त भयो भने 200-500 होइन अबको 2 वर्षभित्र रोजगारीको वातावरण। त्यो सदस्यमा जिते गरिदिने कि नजिते? मैले नजिते, मलाई के लाग्यो भने मैले नजिते त अहिले म भनौँ न यो चुनावमा नलडिकन त तपाईँले अहिले दिइरहनु भएको छ, यता स्थितिमा त्यो भयो, मैले जितेँ भने त्यति बढाउँछु भन्ने तपाईँको एक खालको लक्ष्य हो? हजुर हजुर हजुर। हस्, धन्यवाद। धन्यवाद। नमस्ते। नमस्कार। तपाईँ नि उठिदिनु भएछ त वडामा? हजुर, उठेछु। किन उठ्नु भएको त? अब वडामा किन उठेँ भन्ने कुरो त हुँदै भएन है, जो पनि उठ्न सक्छ म पनि उठ्छु, म एउटा दलित महिलाको मुद्दालाई पनि केही गर्न सक्छु भन्ने। तपाईँ दलित महिलाको प्रतिनिधित्व गर्दै उठ्नु भएको छ होइन, एमालेमा मात्रै छैन नि दलित महिला, त्यो त काङ्ग्रेसमा पनि, माओवादी केन्द्रमा पनि, अन्य दलबाट नै उठेका छन्। हो ती दलित महिलालाई दिनुपर्ने भोट तपाईँलाई दिनुपर्ने किन, र उहाँहरू र तपाईँ बिचमा चाहिँ के फरक छ? त्यो फरक भन्नुभन्दा पनि अब उनीहरूको र हाम्रो चाहिँ अलिकति फरक त हुन्छ नै, किन हामी चाहिँ आफ्नो देशको जस्तै भने पार्टीको मुद्दालाई लिएर अगाडि बढिरहेको हाम्रो पार्टी, आफ्नो मुद्दा अगाडि लिएर बढिरहेको पार्टी हो होइन, उनीहरूको चाहिँ कस्तो छ त्यो मलाई त्यति थाहा छैन, हाम्रो घोषणापत्र अनुसार त्यस्तो छ, त्यही अनुसार म चाहिँ उठेको हुँ। अरू चाहिँ जित्नुहोस्, शुभकामना। हजुर। एकजना आमा हुनुहुन्छ, म उहाँ किन आउनु भएको रहेछ सोध्छु। नमस्कार।
म हाम्रो पार्टीलाई राम्रो होस् राम्रो गरेको छ आफ्नो छ। तपाईँको पार्टी भनेको कुन हो? सूर्य सूर्य पार्टी एमाले। कहाँबाट आउनुभयो? बुद्ध चोकबाट। अनि चुनाव प्रचार प्रसारमा हिँड्नुभएको? हिँडेको छु। यो बुढेसकालमा अब घरमा आराम गर्ने बेलामा चुनाव प्रचार प्रसारमा हिँड्नु भएको रहेछ? हिँड्नु पऱ्यो नि, आफ्नो छोरा भतिजा दाजुभाइ दिदीबहिनी यस्तो मौका नहिँडे कहिले हिँड्ने त नि। पार्टीको लागि हिँड्नुभएको कि छोरा भतिजाको लागि? पार्टीको लागि पनि हो, छोरा भतिजालाई पनि हो, सबैको लागि हो। वृद्धावस्था नि खाइएछ, खान पऱ्यो। त्यसो त अरू राजनीतिक दलहरूले पनि एउटा एउटा राम्रा राम्रा काम गर्दै गएको छ नि। अब गरेका छन्, त्यो पनि हाम्रै देश हो, हाम्रै जनता हुन्। सबभन्दा हाम्रो पार्टीले राम्रो गरेका छ भन्ने हामीलाई विश्वास छ। त्यसो त अरू राजनीतिक दलका विचार मन पराउने आमा बुवालाई सोध्ने हुन्छ नि, हाम्रै पार्टीले राम्रो गरेका छन् भन्नुहुन्छ उहाँहरूले पनि? अघि मैले सोधेको थिएँ। होइन, त्यो ठिक छ, आफ्नो आफ्नो ठाउँमा छन्। दर्शकबिन, हामी वडा नम्बर 10 को नेकपा एमाले पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 10 को नेकपा एमालेका अध्यक्ष पदका उम्मेदवार र उहाँको टिमसँग कुराकानी गर्दैछौँ। तपाईँको जुन कुरा हामीले सुन्यौँ नि, हामीले सुन्दै गर्दाखेरि तपाईँको टिममा रहनुभएका अरू उम्मेदवारका प्रत्याशी, अब वडा नम्बर 10 वासीले चाहिँ के भन्नुभएको रहेछ तपाईँहरूलाई, के खोज्नु भएको रहेछ, चुनावी प्रचार प्रसारमा हिँड्नु भएको छ? खोज्न त विकासै खोजेछ, शान्ति खोजेछ। यहाँ चाहिँ वडावासीले चाहिँ विकास भनेर पनि अब यहाँ टोल टोलमा चाहिँ धेरै आवश्यकताहरू छ। यहाँ बाटो छैन, पिच छैन, ढल छैन, पानी छैन, बिजुली छैन, यो कुरा र यहाँ चाहिँ सरसफाइ छैन। यो कुराहरूको चाहिँ समाधानको लागि विकासै खोजेको छ, निकासै खोजेको छ। त्यसो त अरू राजनीतिक दलहरूलाई सोध्यो भने पनि जे शब्द तपाईँले बोल्नुभयो नि ठ्याक्कै त्यही जवाफ दिनुहुन्छ कि? यो विकास र निकास भन्ने त राजनीतिक दलका नेतृत्वहरूको मुखैमा अड्किने शब्द, कमन शब्द भइसक्यो। त्योभन्दा भाषणभन्दा पनि अब व्यवहार त जनताहरू देख्न सुन्न हेर्न चाहनुहुन्छ कि? र नेकपा एमाले वडा नम्बर 10 को अध्यक्ष पदको तपाईँ प्रत्याशी भइरहँदाखेरि चाहिँ मेरा ठ्याक्कै यी बुदाहरू जसलाई म पुरा गर्नको लागि यदि जितेँ भनेदेखि म यो ठाउँमा यो परिवर्तन ल्याउँछु भन्ने खास कुरा खोजिरहेछौँ क्या हामीले, जुन तपाईँका भोटर्सहरूले सुनुन् देखुन् सबैको घरमा त पुग्न सम्भव हुन्न होला। विशेष गरेर यो टोल टोलमा, यहाँ पोखरामा धेरै टोल छ, धेरै बस्ती भइसकेको छ, र यति धेरै बस्तीहरूमा बाटो छैन, ढल छैन, बत्ती छैन, पानी छैन, र सरसफाइको कमी छ, र यसमा यो टोललाई सफा गर्ने, यो टोललाई चाहिँ को आवश्यकताहरू पुरा गर्ने, र आधारभूत शिक्षा स्वास्थ्य जस्तो गरेर सक्ने वडा स्तरीय कामहरूलाई चाहिँ कुनै पनि किसिमको चाहिँ कसर नराखिन गर्ने चाहिँ मेरो प्रतिबद्धता छ। हुन्छ, हामीलाई समय दिनुभयो, चुनाव प्रसार प्रसारमा हुनुहुन्थ्यो, व्यस्तताको बावजुद यो समय दिनुभएकोमा यहाँलाई धन्यवाद। फेवा टेलिभिजनको अग्रिम शुभकामना, जित्नुहोस्। जितेर जे अहिले चुनावी प्रचार प्रसारमा हिँड्दाखेरि जे बोलेर जनतामा जानुभएको छ, जितिसके पछाडि ती कुरालाई नबिर्सिदिनु होला। यदि तपाईँले बिर्सिनुभयो भने हाम्रो क्यामेरामा ती कुराहरू रेकर्ड हुनेछन्, हामी सम्झाउनेछौँ र पल पल यहाँहरूलाई खबरदारी गर्ने हाम्रो यो अभियान चलिरहनेछ। धन्यवाद। धन्यवाद। करिब करिब 20 वर्ष पछाडि यो देशमा स्थानीय तहको निर्वाचन हुँदैछ, र 3 वटा प्रदेश जसका 34 वटा जिल्लाका जनताहरूलाई सँगसँगै राजनीतिक दलहरूलाई चुनावी रनको यस्तो लागिरहेको छ कि मानौँ त्यो चुनावी ज्वरो बढिरहँदाखेरि नाप्ने कुनै त्यस्तो थर्मोमिटर भए जसको रेखा नै नागिसक्थ्यो होला, त्यस्तो चुनावी ज्वरो बढिरहेको छ। र चुनावी ज्वरो बढ्नु स्वाभाविक पनि हो, थुप्रै समय भयो स्थानीय तहले नेतृत्व नपाएको, र स्थानीय तहमा थुप्रै भयो नेतृत्व नभएको। नेपाली जनता देशको विकास चाहन्छन्, निकास चाहन्छन्, र देशलाई समृद्धिको बाटोमा गएको देख्न चाहन्छन्। यो देशमा थुप्रै नेताहरूले थुप्रै भाषण गर्नुभयो, भाषण कतिको पुरा भयो र कतिको पुरा गर्नै बाँकी होला,
निर्वाचन आउँदाखेरि गाउँ बस्ती सहरका हरेक गल्लीहरूमा भेटिने नेताज्यूहरू निर्वाचन जितिसके पछाडि जनताका घर दैलोमा पुग्दैनन् भन्ने एक खालको जनताको आरोप यथावत छँदैछ र अबको यो निर्वाचनमा निर्वाचित भएका जनप्रतिनिधिहरू नेतृत्वहरूले त्यो कुरोलाई भुल्नुपर्छ र जनताको पीर व्यथा वेदना र आफ्नो उम्मेदवारी र आफ्नो पद देशलाई विकास र देशलाई निकासको निम्ति हुनुपर्छ। फेवा टेलिभिजन मार्फत यो निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी नेपालकै ठुलो भूगोलको हिसाबमा नेपालकै ठुलो पोखरा लेखनाथ महानगरपालिकामा छौँ र धन्य हामी महानगरवासी भयौँ। महानगर भन्दैमा त्यस्तो ठुलो जादुको छडी नै हल्लिने होइन, विकासले महा हुनुपर्छ र यो क्षेत्रको कला सङ्गीत साहित्य पर्यटन सँगसँगै हरेक क्षेत्रको समृद्धि र हरेक क्षेत्रको विकास र बेरोजगार भएका युवाहरूलाई निकास आजको आवश्यकता छ। चाहे ए भन्ने राजनीतिक दलले जितोस् वा बी भन्नेले जितोस् वा सी भन्नेले जितोस्, जसले जिते पनि देशलाई समृद्धिको बाटोमा लैजान सकोस् र आफ्नो टोल आफ्नो क्षेत्र आफ्नो एरियाको विकास गरिदिनुपर्छ। यही शुभकामना हाम्रो तर्फबाट, नेता नेताका लागि होइन, नेता विकासका लागि र नेतृत्व निकासका लागि आजको आवश्यकता। दर्शकबिन, पोखरालाई पनि चुनावी ज्वरो ह्वात्तै बढेको छ। विभिन्न राजनीतिक दलहरू टोल टोलमा सडक बस्तीहरूमा र जनताको घर दैलोमा घुमिरहेका छन् र विभिन्न ओडाहरूमा फेवा टेलिभिजन पुग्दै गर्दाखेरि मसँग मेरा क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ र हामी नेपाली काङ्ग्रेस पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 10 को घर दैलो कार्यक्रमको यो माहौलमा आइपुगेका छौँ र नेपाली काङ्ग्रेस वडा नम्बर 10 का वडा अध्यक्ष पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 10 का नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षका प्रत्याशी हुनुहुन्छ राजकुमार गुरुङ, खास जनताले किन जिताउने उहाँलाई म सोध्छु है त। नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँलाई किन भोट दिने जनताले? मलाई किन दिने भन्दाले एउटा नेपाली काङ्ग्रेसलाई एउटा भोट दिने हो र म यो यो वडामा चाहिँ मैले नेतृत्व गरेपछि यो वडाको विकासमा यहाँका मठ मन्दिरहरूका संरक्षण गर्नलाई र यहाँका विशेष गरी अब बाटोघाटो अनि यो यस्तो बत्तीको समस्या छ, पानीको समस्या छ, जुन अब 20 वर्षसम्म यहाँ स्थानीय निकाय नहुँदाखेरि अब यहाँका कर्मचारीहरूले ती लथालिङ्ग गरिन् संयन्त्र भनेर तिनतिर फर्किने र फेरि मुख जोड्ने मात्रै गरेर र यहाँको जनताहरू एकदम अस्त व्यस्त छन् र त्यसको लागि चाहिँ म सक्षम छु र मैले त्यो विकास गर्न सक्छु भन्ने लाग्छ। त्यसो भए मलाई भोट दिनुपर्छ जस्तो। ओके, त्यसो भए अरू राजनीतिक दलबाट उठेका वडा अध्यक्षका प्रत्याशीहरू असक्षम हुन् यसर्थले बुझौँ हामी? होइन, उहाँहरू पनि सक्षम हुनुहुन्छ तर एउटा के भन्दा पार्टीगत हिसाबमा जाँदाखेरि अब कुन पार्टीले कसरी काम गर्न सक्छन् र यहाँ पनि अब जहिले पनि काङ्ग्रेसले जितिराखेको ठाउँ हो, त्यस कारणले हामीले जित्छौँ भन्ने लाग्छ र हामी यो काम वडा नम्बर 10 वासीले भोट राजकुमार गुरुङलाई दिने वा त नेपाली काङ्ग्रेसलाई? यसमा दुवै अर्थ लाग्छ, एक त पार्टी र एक त व्यक्ति हेरेर दुवै अर्थमा दिनु। त्यसो त स्थानीय तहको निर्वाचनमा त जनताहरूले अलि बढी व्यक्तिलाई नै हेर्ने गर्नुहुन्छ नि त? त्यो पनि सही हो तर पार्टी पनि हेर्छन् र व्यक्ति पनि हेर्छ। ल, व्यक्ति हेर्नु भन्दा पनि मलाई हेर्छन् नै, अब म राजकुमार गुरुङ भन्ने सबै चिन्नेले र अहिलेसम्मको मेरो छवि यत्रो वर्षसम्म भनौँ 48 वर्षसम्म भयो, अहिलेसम्म मेरो कुनै पनि त्यस्तो छवि छैन कि कुनै किसिमको काम बिगारेको, कुनै किसिमको नराम्रो काम गरेको, त्यस कारणले उहाँहरूले चाहिँ मलाई दिन्छन् र उहाँ चाहिँ इमानदारी छन् भने इमानदारी छ भनेर नै मलाई भोट दिन्छन् जस्तो लाग्छ। त्यसो त अरू पार्टीका वडा अध्यक्षका प्रत्याशी पनि इमान्दार नै हुनुहुन्छ होला नि? इमान्दार त हुनुहुन्छ, मैले सोधेको हामी नि इमान्दार छौँ भन्दै हुनुहुन्थ्यो। हजुर हजुर, सबैले भन्छन् आफू इमान्दार छ त कसले भन्दैन, सबैले भन्छन् नि भन्न त। तर भने पनि लाग्छ यो वडा नम्बर 82 यहाँका जनताहरूले चाहिँ मलाई विश्वास गर्छ भन्ने मलाई लाग्दछ। ओके, अब तपाईँ चुनावी प्रचार प्रसारमा होमिनु भएको छ होइन त? हजुर हजुर। वडा नम्बर 10 वासीका समस्या थुप्रै रहेछन्, हामीसँग सुरक्षित छन् उहाँहरूले भन्नुभएका समस्याहरू, अनि नेपाली जनताहरूले जुन गोरु आए पनि कानै चिरिएको खैके पनि भन्ने वातावरण हामी राजनीतिक कर्मीहरूले नै बनाइदिएका छौँ होइन? यो
पहिला पहिला अब राजनीति कर्मीहरू भन्नाले माथिल्लो लेभलको नेताहरू चाहिँ जुन अब टिकट पायो जित्यो गयो र कहिले कहिले पनि नफर्किने किसिमको र यहाँ कोही पनि नआउने होइन त्यस्तो किसिमको वातावरण भएर उहाँहरूले त्यो सोच गरेको हो. तर हामी भनेको जितेर पाँच वर्षको लागि जित्ने जितेर हामीले काम गर्ने हो. तर हामी स्थानीय तहमा काम गर्यो र यहीँको जनताहरूसँग जहिले पनि काँधमा काँध साथमा साथ मिलाएर हिँड्नुपर्छ. हामीले कुनै किसिमको ठुलो कुरा गरेर हामीले सक्दैनौँ. हामी यो वडावासी हो. हामीले यो वडाको लागि विकास गर्नको लागि मात्रै हामी सक्छौँ. हामी ठुल्ठुलो राजकुमार सर मलाई यो भनिदिनुहोस् न जस्तो तपाईँले अघि उठाउनु भएका तपाईँका चुनावी घोषणापत्र मलाई नै दिनुभएको छ यहाँ होइन यो वडा नम्बर 10 पोखरा लेखनाथ महानगर रामबजार पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 10 रामबजार नेपाली काङ्ग्रेसको घोषणापत्र होइन यो मैले राख्छु है सुरक्षित तपाईँले पछाडि जित्नुहोस् शुभकामना जिते पछाडि यो पल्टाएर हेरौँला अगाडि पनि म हेर्छु र तपाईँलाई भोट दिए मात्रै यो घोषणापत्रमा लेखिएका कुराहरू पुरा हुन्छन् होला र जिताए मात्रै पुरा हुन्छन् होला होइन होइन यस्तो मैले यो घोषणापत्रमा जुन मैले कुराहरू राखेको छु यो हाम्रो वडाको समस्याहरू हो. हामीले यो चाहिँ अहिले घोषणापत्रमा मात्रै राखेका छौँ र यसमा चाहिँ हामीले जितेको खण्डमा चाहिँ हामीले तत्कालीन गर्न सक्ने के दुई वर्षमा गर्न सक्ने के पञ्चवर्षीय योजना के हामीले त्यो हिसाबले चाहिँ हामीले काम गर्ने हाम्रो उद्देश्य छ. ओके म फेरि आउँछु तपाईँसँग सायद सदस्य नै हुनुपर्छ होइन नमस्ते नमस्ते तपाईँ नै उठिदिनु भयो है हजुर के को लागि म त अब जनताको सेवा गर्न वडा नम्बर 10 जुन स्थानीयवासीहरू वडा नम्बर 10 अल्प विकसित वासीहरूको सेवा गर्नको लागि नै म यस चुनावमा उठेको. अनि यहाँ जिते मात्रै वा राजनीति गरे मात्रै जनताको सेवा हुन्छ त्योभन्दा पहिला पनि मैले जनताको सेवा गरिरहेको हो. तर के भने एउटा पदमा राजनीतिक पार्टीको पदमा बसे मात्र जनताको सेवा गरिन्छ भन्ने जुन मनसाय छ यहाँ अहिले हामी जनताहरूमाझ त्यसैको कारणले नै म राजनीति पार्टीबाट नै उठ्न लागेको. हजुर पनि उठिदिनु भयो हजुर हजुर उठ्दा किन उठ्नु भएको तपाईँलाई चाहिँ किन दिने भोट मलाई चाहिँ मैले पनि जनताकै सेवा गर्नु भनेर उठेको हो. अनि यो निर्वाचनमा उठे मात्रै जनताको सेवा हुन्छ अन्य अर्थ जनताको सेवा हुँदैन अन्य एङ्गलबाट अरू हिसाबले जनता सेवा गर्न सकिन्न होइन सक्छु मैले अरू हिसाबले पनि सेवा गरिरहेको छु र गर्न पनि सक्छु तैपनि पार्टी राजनीतिमा लागेर सेवा गर्छु भन्ने सोच विचार लिएर म उठेको हो. के प्रतिक्रिया पाउनुभयो पब्लिकहरूले के कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ त तपाईँलाई जित्नुहुन्छ तपाईँले हजुर हजुर जित्छु जस्तो लाग्छ क्या मलाई त्यही सोधेको हजुर म जित्छु नै जस्तो लाग्छ है हस् हस् धन्यवाद हजुर पनि हो नमस्कार नमस्कार मेरो नाम प्रतिभा विश्वकर्मा पोखरेल हो मेरो घर यहाँ रामबजार 10 ओके भनेपछि दलित महिलाको तर्फबाट हो हजुर म गलत छैन छैन हुनुहुन्न त्यसो भए काङ्ग्रेसमा पनि दलित महिला उठ्नु भएको छ एमालेबाट पनि उठ्नु भएको छ माओवादी केन्द्रबाट पनि उठ्नु भएको छ राप्रापा अरू सबैबाट उठ्नु भएको छ होइन उहाँ दिदीबहिनी पनि दलित महिलाको तर्फबाट उठ्नुभयो तपाईँ पनि त्यहीँबाट उठ्नुभयो नि त अब ती दिदीबहिनीलाई नछानिकन तपाईँलाई छान्नुपर्ने कारण चाहिँ के त यसले काम गर्छ यसले वडालाई के अरे आफ्नो क्षेत्रलाई सबैलाई राम्रो गर्छ भनेर काङ्ग्रेसले मलाई दियो टिकट भोट चाहिँ जनताले तपाईँलाई दिने कि नदिने त कुन आधारमा दिने के छ त के गरिदिनु यसले वडामा राम्रो काम गर्छ दलित महिला एउटा दलित दिदीबहिनीहरू वृद्धा वृद्धाहरूको सबैको के राम्रो गर्छ भनेर दिन्छन् त्यसो त काङ्ग्रेस एमालेबाट माफ गर्नुहोला एमाले माओवादीबाट उठ्नुभएका दलित दिदीबहिनीले पनि त्यही भन्नुभएको थियो कि होइन आमै गर्न आएको भन्नु होइन सबैले गर्ने हो नि त आफ्नो क्षेत्रमा त सबैले उहाँले पनि गर्नुपर्छ मैले पनि गर्नुपर्छ र मेरो पार्टीको निर्देशनअनुसार मैले गर्छु गर्नुहुन्छ गर्छु पक्का हो एकदम फेरि यो त यो रेकर्ड हुन्छ हामीसँग सुरक्षित होइन हुन्छ त झन् राम्रो नि आएर हेर्न अब सक्नुहुन्छ हजुरले बुझ्न सक्नुहुन्छ धन्यवाद हस् हजुर दर्शकबिन हामी यो विशेष कार्यक्रममा मैले एकजना आमा देख्दै थिएँ म उहाँसँग अलिकति कुरा गर्न चाहन्छु एकचोटि आमा तल आइदिनु मिल्छ लड्नु होला है बिस्तारो फेरि हजुर पनि चुनावी प्रचार अभियानमै हो बाबु के नाम हो हजुरको आस्मी गुरुङ कहाँ हो नि घर काजी पोखरी ए अनि किन यो के को ऱ्याली हो यो काङ्ग्रेसको घर दैलो कारण भोट माग्नुलाई को लागि घर दैलो भोटको लागि नि ए भोट कसलाई माग्नु भएको भोट राजकुमार दिपक बाबु निशा मल्ला
उता नानीको नाम के अरे प्रतिमा बिका, उहाँहरूको लागि माग्नु भएको कि नेपाली काङ्ग्रेसको लागि? उहाँहरूको लागि नि सहयोग, नेपाली काङ्ग्रेसको लागि नि सहयोग हो बाबु। हजुर पनि राजनीति गर्नुहुन्छ? खै राजनीति त केही पनि गर्दैन, यसो छोरा भाइ छोराहरूसँग भाइ छोराको लागि आउनु। कति वर्ष हुनु? 65 वर्ष। 65 वर्ष है? हजुर। भनेपछि हजुरलाई नेपाली काङ्ग्रेस मनपर्छ? बेसरी। किन मनपर्छ त? आफ्नो पार्टी आँगलेपछि त्यही नै माया लाउने लाउने रहेछ बाबु। त्यसो त पार्टी त एमाले पनि माओवादी पनि अरू अरू पनि छन् नि त। काङ्ग्रेसै मन पर्यो, काङ्ग्रेसमै हिँड्नु बाबु। ल धन्यवाद। ल हामी यो कार्यक्रममा यहाँसँग जोडिरहँदाखेरि यो माहौल दर्शक माझ प्रस्तुत गरिरहेका छौँ। नमस्ते। नमस्ते। पहिला सर्वप्रथम त फेवा टेलिभिजनबाट आउनुभएको प्रेसहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो नाम क्याप्टन फतेहबहादुर गुरुङ, म यस वडाको भूपू वडा अध्यक्ष हो, अनि अहिलेको पनि म मेयरको आकाङ्क्षा भएको हो। तर हाम्रो 33 जनामा एकजनाले हो पाउने, त्यसमा चाहिँ म फाल आउट भएँ है, 32 जना चाहिँ। अनि अहिले तपाईँहरूले यहाँ मेरो साथीहरूलाई प्रश्न सोध्नुभयो अनि उहाँहरूले राम्रो जवाब दिनुभयो, तर म के भन्छु, अब मलाई प्रश्न धेरै नसोध्नुहोस्। नेपाली काङ्ग्रेसले 2007 सालमा क्रान्ति ल्यायो, यही पार्टी पहिला हो, अनि 2017 सालमा यही पार्टीले नेतृत्व गर्ने क्रान्ति गर्ने नेतृत्व लियो, अनि 2082 सालको आन्दोलनमा पनि यही पार्टीले नै नेतृत्व गरेर ल्यायो, अनि संविधान पनि यही पार्टीले नेतृत्व गरेर ल्यायो, अनि शान्ति वार्ता पनि यही पार्टीले, त्यस कारणले नेपाली काङ्ग्रेसले मात्रै नेतृत्व गर्न सकिन्छ, वडाले जितरी सार्छ। अनि अलिकति के हो त भने विकेन्द्रीकरणको कुराहरू छ, हामीले उहाँहरूलाई सिकाइसकेको हुन्छ, बुझाइसकेको हुन्छ, गर्दाखेरि यो वडा चाहिँ 49 गोलभन्दा पनि बढी हो, 100% गोल हो। यही वडाबाट चाहिँ नमुना देखाएर अरू काङ्ग्रेसी वडाहरूले पनि सिकुन् भन्दै मेरो यहीँ मेरो अब एउटा प्रश्न गरौँ, अनुमति लिएर त गर्न पाएँ नि है। तपाईँले इतिहास भन्नुभयो, त्यो इतिहाससँग आम दर्शक र म स्वयं पनि जानकार छु। तपाईँको इतिहास सुन्नभन्दा पनि यहाँका चुनावी घोषणापत्र र यो क्षेत्रमा अब निर्वाचित अथवा उम्मेदवारी घोषणा गर्नुभएका व्यक्तित्वलाई जिताउने किन, तपाईँसँग के छ योजना भनेर मैले सोध्न आएको है। र तपाईँले इतिहास सुनाउनु भयो, मैले पनि सुने, त्योसँग सायद नेपाली जनताहरू सबै जानकार छन्। तर तपाईँले यो कुरा पनि भुलिदिनु हुँदैन, 20 वर्ष भनेको एउटा लामो समय हो, ठुलो ग्याप छ। इतिहास सबै पार्टीका राम्रै थिए, काङ्ग्रेसको नि राम्रो, माओवादीको नि राम्रो, एमालेको नि राम्रो, सबै दलहरूको राम्रो, मात्रै मैले देशलाई समृद्धि विकास र वडा नम्बर 10लाई सबल सक्षम नेतृत्व आवश्यकता छ यहीँका वडावासीले भनिरहेका छन्। बोलीमा होइन, अब व्यवहारमा कसरी उतारिदिनुहुन्छ? अब व्यवहारमा एकदम राम्रो तरिकाले उठाउन सकिन्छ, किनभनेदेखि अब सुन्नुहोस्, 2054 सालमा म वडा अध्यक्ष हुँदाखेरि त्यतिखेर जन्मेकोहरू अहिले 21 वर्ष पुगेर उम्मेदवार हुनु पनि सकिन्छ, र 18 वर्ष पुगेकोहरू पनि भोट हाल्नु पाइन्छ। गर्दाखेरि अहिले यत्रो पढाइसकेको छ, त्यो 18 वर्ष 21 वर्ष पुगेको केटाकेटीले प्लस टू धेरै पढिसकेको छ, त्यस कारणले उहाँहरूले नै यो भोट हाल्छ, किनभनेदेखि उहाँहरू कम्युनिजममा लाग्नु हुँदैन, डेमोक्रेटमा नै लाग्छ। त्यस कारणले गर्दाखेरि किन डेमोक्रेटमा लायो भनेदेखि हामीले पनि बुझ्छु, अस्ट्रेलिया त्यही भिसामा जान्छ, स्टुडेन्ट भिसामै जान्छ, अमेरिका जान्छ, बेलायत जान्छ, त्यही डेमोक्रेटै भएर गएको, यहाँ भए पनि त्यही डेमोक्रेटले हालेको हुन्छ। त्यस कारणले गर्दाखेरि ठुलो जित्ने आधार भनेको नै चेन्जेस आए पनि झन् ठुलो चेन्जेसले डेमोक्रेटले जितिन्छ। हुन्छ, म तपाईँसँग जोडिने रहर त अझै थुप्रै थियो, तपाईँले क्वेसन नगर्नुहोस् भन्दै गर्दा नि मलाई अझै 1-2 क्वेसन गर्न मन थियो, त्यपि कार्यक्रमको समय अवधिलाई ख्याल गर्नुपर्ने भएको कारणले जाँदा जाँदै अझै एउटा प्रश्न गरेँ, मैले उम्मेदवारसँग पनि बुझिरहेको छु, सँगसँगै तपाईँसँग पनि बुझेँ। यतिकै लामो काङ्ग्रेसको इतिहास बोकेको एउटा नेतृत्व वडामा हुनुहुँदो रहेछ, अब मलाई त्यो जवाब दिनुहोस् कि वडावासीले तपाईँको नेतृत्वमा के पाए त्यति बेला, जति बेला आफूले जित्नुभयो गरेँ भन्नुभयो, भनिदिनुहोस् न। त्यो बेला 20 वर्ष पहिला अलि यहाँनिर फट्टाफुट्टु घरहरू मात्रै थियो, यति साह्रो घनाघोर थिएन। ए, तपाईँको नेतृत्वले ल्याएर राखेको घर हो त्यसो भए? यहाँ सुन्नुहोस्, गर्दाखेरि जे होस् कुरा के हो भने, यति ठुलो विकसित भएको थिएन त्यतिखेर,
गर्दाखेरि हामीले त्यहीँबाट सुरुवात, त्योभन्दा पनि 48 सालबाट मेरो मभन्दा पहिलाको वडा अध्यक्षबाट सुरुवात हुँदै थप्दै थप्दै जाँदाखेरि यहाँसम्म पुगेको, अनि यो चाहिँ किन पुगेको त भनेदेखि हामीले सक्षम काम गर्यो, जनताले मद्दत दियो गर्दाखेरि जितिराखेका छौँ अनि विकास गरिराखेका छौँ। झन् अहिले त सिंहदरबारबाट खोसेर ल्यायो, झन् उहाँहरूले राम्रो गर्नुहुन्छ भनेर मलाई ठुलो आशा छ। हस्, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो। जित्नुहोस्, अग्रिम शुभकामना। जितेर जितका लागि र नेताका लागि होइन, जितेर जनताका लागि भइदिनुहोस्, शुभकामना। धन्यवाद। लौ त दर्शकबिन, यो विशेष कार्यक्रमको यो खण्डबाट हामी छुट्ने क्रममा आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु, र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सन्दीप खनाललाई धन्यवाद, दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभएकोमा विवेक दाहाल र विनोदलाई धन्यवाद, एमसिआरमा रहेर हामीलाई साथ दिनुभयो सुजन, किसन, केशव लगायत सम्पूर्ण यो कार्यक्रम उत्पादनमा खट्नुहुने टिमलाई म धन्यवाद, र धन्यवाद पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 10 का विभिन्न पदमा उम्मेदवारी घोषणा गर्नुभएका व्यक्तित्वहरूलाई। जसरी बोल्दै हुनुहुन्छ त्यसै गरी जितेर व्यवहारमा उतार दिनुहोस्। चिल्ला र मिठा कुराहरूसँग आजित भएका छन् नेपाली जनताहरू, अब व्यवहार त देख्ने र देखाउने बेला आएको छ। त्यस अर्थले गर्दा पनि निकै लामो समय पछाडि भएको स्थानीय तहको यो निर्वाचनले सबल सक्षम त्यस्तो नेतृत्व त्यो ठाउँमा जाओस् र त्यो ठाउँका सम्पूर्ण बासिन्दाहरूले शान्तिको सास फेर्न पाओस्, यही शुभकामना अग्रिम सबै सबैलाई। र विशेष कार्यक्रममा हामी विभिन्न वडाहरूमा पुग्छौँ र विभिन्न व्यक्तित्व जसको प्रतिक्रिया लिएर तपाईँ समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ र भइरहन्छौँ पनि। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो पुनः एकपटक धन्यवाद भन्छु, र पल पलमा हामी तपाईँसँग जोडिन्छौँ र हामीलाई सूचनाको सहयात्री बनाइदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद भन्दै निर्वाचन विशेष श्रृङ्खलाको अर्को ओडाबाट अर्को कार्यक्रममा तपाईँलाई भेट्न उपस्थित रहने बाचाका साथ म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।